नेपाली कांग्रेसमा 8 पदाधिकारी राख्ने सहमति जुटे पनि निर्वाचन पद्धतिमाथिको विवाद कायमै, पार्टीको नीतिभन्दा नेताको शैली परिवर्तनमा महासमिति प्रतिनिधिहरूको जोड। एक व्यक्ति एक जिम्मेवारीको मागसहित प्रस्तुत नेता गौतमको राजनैतिक प्रस्तावले नेकपामा हल्लीचल्ली, अध्यक्ष ओली भन्नुहुन्छ संविधानले मिल्दैन र पो नत्र दुईटा प्रधानमन्त्री हुन्थ्यौं। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका लागि मात्र उडान भर्ने गरी सरकारद्वारा 1 अर्ब 50 करोड रुपियाँमा हेलिकप्टर खरिद घर भएर पनि नभएको भन्दै भाडा बुझ्ने सांसदबाट रकम फिर्ता गर्ने क्रम सुरु। अमेरिकाले आफ्ना 3 अधिकारीमाथि प्रतिबन्ध लगाएको भन्दै उत्तर कोरियाद्वारा आपत्ति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलद्वारा म्यान्चेस्टर युनाइटेड पराजित। लालिगामा मेसीको ह्याट्रिक मद्दतमा लेभान्ते विरुद्ध बार्साको फराकिलो जित। नमस्कार, कान्ति बिटारीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कांग्रेसमा 8 पदाधिकारी राख्ने सहमति जुटेको छ, तर त्यसको निर्वाचन पद्धति कस्तो हुने भन्ने विवाद भने टुङ्गिएको छैन। कांग्रेस केन्द्रीय कार्य समितिले आज बिहान नै यो विवाद टुङ्ग्याएर महासमिति बैठकमा प्रस्तुत गर्ने कार्यक्रम छ। त्यसका लागि बिहान 9 बजे केन्द्रीय कार्य समितिको बैठक बोलाइएको उपसभापति विमलेन्द्र निधिले बताउनु भयो। उहाँले भन्नुभयो 95% विषय टुङ्ग्याएका छौं, 5% को टुङ्गो सोमबारै लगाएर महासमिति बैठकमा विधान प्रस्तुत गर्ने तयारी छ। संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीच हिजो दिनभर विधानमा सहमति जुटाउन छलफल भएको थियो। सिंहदरबार स्थित दलको संसदीय कार्यालयमा भएको दुवै पक्षको छलफलमा सभापति, उपसभापति, 2 महामन्त्री, सहमहामन्त्री 2 र कोषाध्यक्ष राख्ने सहमति जुटेको हो। संविधानको व्यवस्था अनुसार सबै पदाधिकारी निर्वाचनबाटै आउनुपर्ने अडान वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको छ। संस्थापन पक्ष, उपसभापति, महामन्त्री, सहमहामन्त्री 1-1 र कोषाध्यक्ष सभापतिबाट मनोनयन गर्नुपर्ने पक्षमा अडान लिएको छ। कांग्रेस महासमिति बैठकको बन्द सत्रमा अधिकांश सदस्यले पार्टीको नीतिभन्दा नेताको शैली परिवर्तनमा जोड दिएका छन्। पार्टीको राजनैतिक, आर्थिक, सांगठनिक दस्तावेजमाथि टिप्पणी गर्दै उनीहरूले भने नीतिमा कुनै खोट छैन, परिवर्तन पनि आवश्यक छैन। परिवर्तन चाहिएको छ त नेताको चरित्र, कार्यशैली र आचरणमा। बन्द सत्रको पहिलो दिन 40 भन्दा बढीले धारणा राखेका थिए। कार्यशैली, व्यवहार र चरित्रकै कारण पार्टी खुम्चदै गएको ठहर्याएका उनीहरूले मञ्चासीन शीर्ष नेताहरूप्रति लक्षित गर्दै भने सुधार गर्न सके गर, नत्र बाटो नछेक। मञ्चमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहित पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र सदस्यहरू थिए। पार्टीलाई नीति र प्रणाली भन्दा गुट र भागभण्डाका आधारमा चलाएको प्रतिनिधिहरूको मुख्य आरोप थियो। सभापति देउवाले निर्वाचनमा पराजयका लागि पार्टीकै अन्तर्घात र एमाले माओवादी गठबन्धनलाई मुख्य कारण औल्याउँदै जिम्मेवारी लिन अस्वीकार गरिरहेका बेला उनीहरूले नेतातर्फ नै औल्या ठड्याएका हुन्। भित्र महासमिति बैठक चलिरहँदा बाहिर भेटिएका अधिकांश युवा नेताहरूको एउटै स्वर छ, पार्टी गुट उपगुटको शिकार भयो। संगठनलाई दिगो र प्रभावकारी बनाउन र चुनावमा नेताहरूको काँध थामेर हिँड्ने युवाहरूमा नै पछिल्लो समय पार्टीप्रति वितृष्णा उत्पन्न हुँदै गएको बताउँछिन् भक्तपुर क्याम्पसकी सोभियु सदस्य विनिता रिजाल। पार्टीभित्रको यो गुट उपगुटको कुरा चाहिँ यसलाई चाहिँ अन्त्य गरेर पार्टी एक ढिका होस्, एकताको सन्देश जाओस् र हामी जो एउटा चाहिँ स्टार्टिङ फेजमा राजनीति गरेका कार्यकर्ताहरूलाई चाहिँ उत्साहित वातावरण गरेर चाहिँ राजनीति गर्ने एउटा बाटो खुलाइदियोस् भन्ने चाहिँ अपेक्षा गरेका छौँ। गुटगत स्वार्थमा विधान राजनीतिक प्रस्ताव आएपछि अधिकांश युवाले कांग्रेसको नीति भन्दा पनि व्यक्ति हावी हुँदा पार्टीगत संरचनाहरू शिथिल बनेको गुनासो गरेका छन्। चुनावी परिणामपछि वामपन्थी लहर चलिरहँदा कांग्रेसले आफ्नै युवाको शक्ति समेत पहिचान गर्न नसकेको अधिकांश युवाहरूको भनाइ छ। महासमिति बैठकबाट कांग्रेसले युवा लक्षित कस्ता कार्यक्रम ल्याउँछ भन्ने प्रश्न जटिल रहेको बताउँछन् अछामका युवा कार्यकर्ता तपेन खड्का। 18 वर्ष अथवा 16 वर्ष कलेज पढ्दै गरेको युवालाई महासमितिले के दिन सक्छ त? कांग्रेसले नयाँ परिमार्जित गरेर के ल्याउन सक्छ? युवाका लागि के ल्याउन सक्छ? किन कांग्रेसमा मात्रै लाग्ने, किन अरूमा नलाग्ने भन्ने जस्ता विविध कुराहरू छन्। ती कुराहरूलाई समेटेर प्रजातान्त्रिक माध्यमबाट नै यो देशलाई समृद्धि बनाउन सकिन्छ। त्यसका लागि नै प्रजातन्त्रलाई दिगो भरिलो बनाउनका लागि कांग्रेसलाई पनि आफूलाई बलियो बनाउन जरुरी छ। त्यो बलियो बनाउनका लागि आफ्नो आन्तरिक रूपमा संगठनात्मक, संरचनात्मक रूपमा आफू सबल कसरी हुन्छ भन्ने विषयवस्तु यो महासमितिले ल्याउनुपर्छ। नेविसंघ कञ्चनपुरका नेता चेतराज दिक्तले पार्टीका तल्ला कमिटी समय गुट उपगुट र स्वार्थको आगो सल्किएको बताए। पार्टीको आन्तरिक कलहका कारण प्रतिपक्षमा रहँदा समेत कमजोर बन्नु परेको उनको भनाइ छ। पार्टी बलियो भए मात्रै सरकारका गलत कदम विरुद्ध प्रभावकारी आवाज उठाउन सकिने उनको तर्क छ। हामीले आफ्नै पार्टी सभापतिको विरोध गर्नुभन्दा पनि
हामीले कम्युनिस्टहरूसँग कसरी लड्न सकिन्छ, हामीले आफ्नो पार्टी सभापतिको बचाउ र कम्युनिस्टको केपी शर्मा ओलीको आलोचना गरेर अगाडि बढे नेपाली कांग्रेस चाहिँ सशक्त बनेर जानेछ र प्रतिपक्षको भूमिका सशक्त बनाउनको निम्ति पार्टी सभापतिले पहल कदमी गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। चुनाव हारिसकेपछिको निराशालाई शक्तिमा बदल्न पनि युवाहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने महासमिति सदस्य एवं युवा नेता निमा गिरीले बताइन्। पार्टीलाई साँच्चै जीवन्त बनाउने हो भने पुरानो पुस्ताले विश्राम लिने र नयाँलाई जिम्मेवारी दिने बेला आएको उनको भनाइ छ। पार्टीमा एउटा चुनाव हारिसकेपछि एउटा निराशा छ, देशैभरि उत्साह छैन। यो महासमितिले उत्साह दिन्छ भन्ने कुरामा हामी सबैको आशा छ। एउटा कुरा, अर्को कुरा पार्टीलाई अब सँगै संरचनामा कसरी लैजान्छ र साँच्चीकै पार्टीमा एउटा जेनेरेसन के छ भने एउटा पुरानो पुस्ता हुनुहुन्छ जो आफूलाई अपडेट गर्न सकिरहनु भएको छैन र पार्टीको नेतृत्वमा हुनुहुन्छ। त्यो पुरानो पुस्तालाई कसरी सेटल गर्ने अथवा उहाँहरूलाई सम्मान कसरी गर्ने र नयाँ गर्छु भन्ने युवालाई कसरी पार्टीमा स्थापित गर्ने, त्यो वातावरण त्यो वे खुल्छ भन्ने आशा छ। अधिकांश युवाको एउटै प्रश्न छ, कस्तुरीलाई आफ्नो सुवास थाहा नभए जस्तै कांग्रेसले साँच्चै युवाहरूको भूमिकालाई उपेक्षा त गरेको छैन। चुनावमा नेताहरूको काँध थाम्न मात्रै आफूहरूलाई प्रयोग गर्ने र भातृ संगठनमा समेत गुटलाई च्याप्ने नेतृत्वको कार्यशैलीले अधिकांश युवाहरू पार्टीबाट विलय हुने खतरा समेत बढेको युवाहरूको गुनासो छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। नेकपा स्थायी समिति बैठकमा नेता वामदेव गौतमले एक पद एक जिम्मेवारी सहित पार्टी कामको नेतृत्व अध्यक्ष पुष्पकमल दाहाललाई मात्र दिनुपर्ने खालको प्रस्ताव ल्याएपछि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली रुष्ट बन्नु भएको छ। उहाँले पार्टीभित्र फाटो ल्याउने षड्यन्त्र स्वरूप यस्तो प्रस्ताव आएको हुन सक्ने विश्लेषण आफू निकटसँग गर्नुभएको हो। प्रधानमन्त्री ओलीले हिजो पार्टी कार्यालयमा आयोजित कार्यक्रममा गौतमलाई उल्लेख नगरी दुई अध्यक्ष मिलेर पार्टी चलाएको विषय मन नपरेर झगडा लगाउन खोजिएको उल्लेख गर्नुभयो। तत्कालीन एमाले र माओवादी निकट कानून व्यवसायको संगठन एकीकरण कार्यक्रममा प्रधानमन्त्री ओलीले भन्नुभयो, दुई अध्यक्ष मिलेर पार्टी चलाउँदा सबै आश्चर्यमा परेका छन्। लडाई झगडा लगाउन सकिन्छ कि कुर्सी अलि पर सार्न सकिन्छ कि त्यो प्रयास भएको छ। मिलेर अध्यक्ष चलाउन सक्छौँ, नेपालमा अचम्म हुन्छ। दुईवटा अध्यक्षको अभ्यास भएको छ, संविधानले मिल्दैन र पो, नत्र दुईवटा प्रधानमन्त्री हुन्थ्यौँ। अध्यक्षले अधिकारहरू आफूमा मात्र केन्द्रित गर्न खोजेको लगायतका आरोप समेत नेकपाभित्र लागिरहेको छ। त्यसको जवाफ पनि अध्यक्ष ओलीले दिनुभएको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, हाम्रो संकल्प भनेको अधिकार कब्जा गर्ने होइन, देश रूपान्तरण गर्ने हो। यसलाई भत्काउने भनेर कोही लाग्छ भने जिन्दगी खेर जान्छ। ओलीले सरकार सफलतातर्फ अघि बढिरहेको अवस्थामा अनेक किसिमका दुष्प्रचार भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामी अहिले असाधारण सफलताको बिन्दुमा छौँ, तर त्यो सफलता विरुद्ध भयानक प्रचार युद्ध सञ्चालनमा छ, त्यसलाई परास्त गर्नुपर्छ। तत्कालीन एमालेको अध्यक्ष बनाउन निर्णायक बनेका नेता गौतम टाढिएर एकाएक अध्यक्ष दाहालको पक्षमा मात्र उभिएका छैनन्, उहाँले सरकारको तीव्र आलोचना पनि गर्नुभएको छ। गौतमले सरकारले हालसम्म गरेका सबै कामको विरोध गर्नुभएको छ। राजधानीमा आफ्नो घर भए पनि नभएको भन्दै घरबाट बुझिरहेका सांसदहरूले संघीय संसद सचिवालयमा पैसा फिर्ता गर्न थालेका छन्। संसद सचिवालयका अनुसार हिजो कांग्रेस सांसदहरू नारायण खड्का, उमेश श्रेष्ठ र कर्मा घलेले संघीय संसद सुरु भए त आफूले बुझेको घरबाट फिर्ता गरेका छन्। सचिवालयका एक कर्मचारीले भने अरू माननीय पनि कर कति तिर्नुपर्ने हो भन्दै बुझ्न आइरहनु भएको छ। सांसद उमेश श्रेष्ठले घरभाडा लिने सांसदको सूचीमा नाम आएपछि चिन्तित भएको बताउनुभयो। संसद सचिवालयका महासचिवलाई पत्र लेख्दै आफूले ललितपुरको झम्सी खेलमा घर भएको विवरण सुरुमै बुझाए पनि घरबाट लिएको भन्दै विवरण सार्वजनिक भएपछि आश्चर्यमा परेको उल्लेख गर्नुभएको छ। महासचिवलाई लेखेको पत्रमा भनिएको छ, मेरो नाममा घर भाडा बापत जम्मा भएको भए फिर्ता बोझी लिन यसै पत्रसाथ संलग्न गरी पठाएको जानकारी गराउँछु। यस्तै नेकपाका योगेश भट्टराई र पम्फा भूषालले यसअघि लिएको घरभाडा फिर्ता गर्ने भन्दै वक्तव्य जारी गर्नुभएको छ। घर भाडा बापत आफ्नो नाममा फागुनदेखि मङ्सिरसम्म आएको 90,000 रुपियाँ फिर्ता गर्न तयार रहेको उहाँहरूद्वारा जारी वक्तव्यमा उल्लेख छ। कानुनअनुसार काठमाडौँमा घर नहुने सांसदले 18,000 पाउँछन् भने घर हुनेले मर्मत सम्मार खर्च 9,000 मात्रै पाउने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले भिभिआइपी राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका लागि मात्र उडान गर्न 1 अर्ब 50 करोड रुपियाँमा हेलिकप्टर खरिद गरेको छ। नेपाली सेनाले इटालीमा बनेको 14 सिट क्षमताको अगुस्टा वेस्टल्यान्ड AW139 हेलिकप्टर खरिद गरेको हो। सो हेलिकप्टर सेनाको हवाई उड्डयन निर्देशनालयले सञ्चालन गर्नेछ। हेलिकप्टर भिभिआइपीको उडानका लागि 24 घण्टा तयारी अवस्थामा स्ट्यान्ड बाई राखिनेछ। 2 साता अघि मुलुकमा आइसकेको सो हेलिकप्टर अझै केही दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा
राखिनेछ। खरिद सम्झौता अनुसार आए नआएको अध्ययन गरेपछि सो हेलिकप्टर सेनाको हवाई उड्डयन निर्देशनालयले बुझेर आफ्नो अरू हेलिकप्टरसँगै राख्नेछ। सेनाले खुला प्रतिस्पर्धाको प्रक्रिया नअपनाई सोझै इटालीको उत्पादक कम्पनीसँग वार्ताका माध्यमबाट खरिद सम्झौता गरी हेलिकप्टर किनेको हो। पञ्चायतकाल र बहुदल कालमा तत्कालीन राजाका लागि मात्र उडान गर्ने सुपर पुमा हेलिकप्टर थियो। सो हेलिकप्टर समेत सेनाले सञ्चालन गर्थ्यो। यो नयाँ हेलिकप्टर सुपर पुमा जस्तै VVIPको उडानमा मात्र प्रयोग हुनेछ। सुपर पुमा थोत्रो भइसकेकाले VVIP उडानका लागि अर्को सुविधा सम्पन्न हेलिकप्टर खरिद गर्नु परेको जानकारी सैनिक स्रोतले दिएको छ। कामदार भिजामा मलेसिया उड्न लागेका 29 जनालाई विमानस्थल अध्यागमनले फिर्ता पठाइदिएको छ। संस्वीकृति नलिई उड्न लागेका उनीहरूलाई अध्यागमनले नाम, पासपोर्ट नम्बर सहितको विवरण एन्ट्री नगरी फर्काएको हो। वैधानिक कागजात नपुर्याई विदेश उड्न खोज्नेलाई अध्यागमनले विवरण एन्ट्री गरेर फर्काउनु पर्ने नियम छ। मलेसियाका लागि भिजा प्रोसेस, मेडिकल जाँच र औँठाछाप लगाएको प्रक्रिया गर्ने कम्पनी VLN विरुद्ध कानुनी कारबाही थालिएता कामदार भिजामा मलेसिया जान सरकारले रोकेको छ। मलेसियाको कामदार भिजा सहितको पासपोर्ट लिएर गएका 4 जनालाई बिहीबार पनि अध्यागमनले फर्काइदिएको थियो। मलेसियाको वैध भिजा बोके पनि उनीहरूले संस्वीकृति लिएका थिएनन्। संस्वीकृति नभए पनि शुक्रबार विमानस्थल पुगेका 29 जना उड्न पाउनेमा ढुक्क देखिन्थे। विमानस्थल अध्यागमन प्रमुख राजेश पौडेलले यी 29 जना आउनु अघि नै आफ्नो अफिसियल इमेलबाट अध्यागमन डेस्कमा बस्ने अधिकृतहरूले चलाउने साझा इमेलमा उनीहरूको सम्पूर्ण विवरण फरवार्ड गरिदिनु भएको थियो। नेपाल स्वास्थ्य व्यवसायी परिषद सञ्चालन ऐन संशोधन गरी संस्था सुधारको माग राख्दै हिजो स्वास्थ्य कर्मीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घेराउ गरेका छन्। 1 महिना अघि बुझाएको संशोधित ऐन मस्यौदाबारे मन्त्रालयले चासो नदिएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। स्वास्थ्य कर्मीले परिषदको व्यतिथि विरुद्ध धेरै आन्दोलन र विरोध गरे तापनि परिषदमा सुधार आउन सकेको छैन। व्यवसायीले पटक पटक तालाबन्दी तथा संस्था घेराउ गरे पनि व्यवस्थापनमा सुधार हुन नसकेको गुनासो गरेका छन्। 25 वर्ष पुरानो ऐन समय सापेक्ष नभएकाले संस्थामा लापरवाही बढेको व्यवसायीको दाबी छ। मेडिकल काउन्सिल, फार्मेसी काउन्सिल लगायतमा लापरवाही गर्नेमाथि छानबिन तथा कारबाही गर्न इथिकल कमिटी अनिवार्य हुन्छन्। तर परिषदमा नहुँदा लापरवाही उस्तै छ। CMA, पारामेडिक्स, रेडियोलोजिस्ट, दन्त सहायक, नेत्र सहायक गरी 32 स्वास्थ्य व्यवसाय संकाय दर्तामा छन्। तर परिषदमा 2 संकायको मात्र प्रतिनिधित्व भएको भन्दै व्यवसायी आन्दोलित बनेका हुन्। भारतीय संघीय संरचनामा कर्मचारी व्यवस्थापन र पुनर्संरचनाको अभ्यास एवं अनुभव अध्ययन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हिजो भारत जानुभएको छ। मन्त्रालयको प्रशासन सुधार महाशाखा प्रमुख सहसचिव भूपाल बराल र स्थानीय तह क्षमता विकास महाशाखाका प्रमुख सहसचिव सुरेश अधिकारीलाई लिएर उहाँ दिल्ली उड्नुभएको हो। अधिकारीका अनुसार आजदेखि टोलीले संघीय संरचनामा कर्मचारी व्यवस्थापनको अभ्यासबारे भारतीय टोलीसँग छलफल गर्नेछ। मन्त्री पण्डित र उहाँका भारतीय समकक्षी बीच आज दिल्लीमा छलफल हुनेछ भने टोलीले भारतको कर्मचारी तालिम प्रतिष्ठान प्रमुख, संघीय लोकसेवा आयोगका अध्यक्ष लगायत पदाधिकारी, कर्मचारी प्रशासन हेर्ने निकायका अधिकारीहरूसँग छलफल गर्ने कार्यक्रम पनि तय भएको छ। ती अधिकारीले भने संघीय संरचनामा कर्मचारीको व्यवस्थापन के कसरी भएको छ भनेर छलफल गर्ने मुख्य उद्देश्य हो। स्थानीय तहमा खटिएका कर्मचारीको क्षमता विकासबारे पनि भारतीय अभ्यास हामी हेर्नेछौँ। संघीय सरकारले उछिनेर प्रदेशसभाबाट पास भएको प्रदेश 2 को प्रहरी ऐन झण्डै 2 महिनापछि प्रमाणीकरणका लागि प्रदेश प्रमुख कार्यालयमा पुगेको छ। सो ऐनभन्दा 1 महिनापछि पास भएका अरू 2 विधेयक भने प्रदेश प्रमुखले हिजो प्रमाणीकरण गर्नुभएको छ। प्रदेशसभाको असोज 26 गतेको बैठकमा बहुमतले प्रदेश प्रहरी ऐन पास गरेको थियो। विपक्षी नेकपाको असहमति बीच नियम निलम्बन गरेर प्रहरी ऐन पास गरिएको थियो। 2 महिना अघि पास भएको प्रहरी ऐन शुक्रबार मात्रै प्रदेशसभा सचिवालयले प्रमाणीकरणका लागि प्रदेश प्रमुख कार्यालयमा बुझाएको थियो। पशुपति विकास कोषले श्लेषमान्तक वनमा राखेको कंक्रिट सम्पदा संरक्षण अभियन्ताले हिजो भत्काएका छन्। सर्वोच्च अदालतको आदेश, पुरातत्व विभागको निर्देशन विपरीत गैरकानूनी रूपमा कंक्रिटको बाटो बनाएको भन्दै अभियन्ताले भत्काएका हुन्। कंक्रिट भत्काउने क्रममा 6 जना अभियन्तालाई प्रहरीले पक्राउ गरेको छ। सम्पदा बचाउ अभियान संघर्ष समितिका संयोजक गणपति लाल श्रेष्ठ, अभियन्ता सञ्जय अधिकारी, लालिमा श्रेष्ठ, सुनिता गौतम, अर्जुन राणा र पूर्ण विक्रम खाँडलाई पक्राउपछि महानगरीय प्रहरी प्रभाग गौशालामा राखिएको छ। कंक्रिट भत्काउनु अघि
अभियन्ताले कोषको कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। अभियन्ताले वृक्षारोपण गर्न बनाइएका कंक्रिटका संरचना भत्काउन तथा वातावरण विनाश रोकी वनलाई पूर्णतः अवस्थामा फर्काउन आदेश दिएको स्मरण गराएको उनीहरूले उल्लेख गरेका छन्। यता पुरातत्व विभागले गठन गरेको विज्ञ समूहले ऐतिहासिक बागदरबार भत्काउनु नपर्ने प्रतिवेदन दिएको छ। सर्वोच्च अदालतले बागदरबारको फेरि अध्ययन गरेर प्रतिवेदन अदालतमा पेश गर्न पुरातत्व विभागलाई 2 साता अघि आदेश दिएको थियो। विभागले इन्जिनियर अध्ययन संस्थानका पूर्व डीन संरचनाविद प्रेमनाथ मास्के, पुरातत्व विभागका पूर्व महानिर्देशक कोशराज आचार्य र वास्तुकलाविद काई वाइजे सम्मिलित टोली अध्ययनका लागि मङ्सिर 17 गते खटाएको थियो। अब केही समाचार संक्षेपमा। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली आज अमेरिका भ्रमणमा जानुहुने भएको छ। अमेरिकी विदेश मन्त्री माइकल आर पोम्पियोको निमन्त्रणामा नेपाली टोलीको नेतृत्व गर्दै उहाँ अमेरिका जान लाग्नु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले अश्लील एवं यौन सम्बन्धी थप 3 लाख वेबसाइट बन्द गर्ने बताउनु भएको छ। काभ्रेको बेथान्चो गाउँपालिका 2 गेन्दुङमा नेपाल टेलिकमले विस्तार गरेको ढुङखर्क टेलिफोन एक्सचेन्ज उद्घाटन गर्दै उहाँले भन्नुभयो 25 लाख अश्लील वेबसाइट बन्द गर्यौं, क्रमैसँग अब यस्तै खालका थप 3 लाख वेबसाइट बन्द गर्छौं। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका बुबा यज्ञराज पन्त त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट हिजो डिस्चार्ज हुनुभएको छ। 3 साता लामो उपचारपछि पन्त पूर्ण रूपमा स्वास्थ्य भएकाले डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। सिप नभएका तर काम गर्ने इच्छा शक्ति भएका बेरोजगार युवालाई आकर्षित गर्ने उद्देश्यले कृषि तालिम कार्यक्रम कार्यान्वयन निर्देशिका 2075 स्वीकृत गरिएको छ। जहाँ गरिला र इच्छुक बेरोजगार युवालाई कृषिमा गोलबद्ध हुन आग्रह गर्दै कृषि सहकार तथा पशुपन्छी विकास मन्त्रालयले 23 प्रकारका आवासीय तालिम सञ्चालन गर्न सो निर्देशिका लागू गर्न लागेको मन्त्रालयले उल्लेख गरेको छ। सरकारले अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर कुमार ढुङ्गानालाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा गरेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले 2 सचिवको सरुवा गरेको हो। कार्यालयका सचिव लालशंकर घिमिरेलाई अर्थ मन्त्रालयको राजस्व सचिवमा सरुवा गरिएको छ। र धौलागिरी हिमालबाट बग्ने म्याग्दी खोला करिडोरमा 25 मेगावाट क्षमताको पहिलो दरबाङ म्याग्दी खोला जलविद्युत आयोजना निर्माण सुरु भएको छ। 5 अर्ब 15 करोड रुपियाँ लागत अनुमान गरिएको आयोजनाको सिभिल वर्कतर्फको पावर हाउस तथा आवास गृहको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले शिलान्यास गर्नुभयो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। खाद्य वस्तु सरह बजारमा नक्कली सौन्दर्य सामग्रीहरू पनि छ्यापछ्याप्ती रहेको पाइएको छ। बहुराष्ट्रिय कम्पनीहरूले ट्रेडमार्क चोरीको उजुरी गरेपछि उद्योग विभागले खोजबिन गर्दा त्यस्ता वस्तु फेला पारिएको हो। उद्योग विभागका अनुसार कम्पनीहरूले दिएको उजुरीका आधारमा प्रहरीको सहयोगमा छापा मारेपछि नक्कली पुष्टि भएको हो। विभागका महानिर्देशक विनोद प्रकाश सिंहले भन्नुभयो, उजुरीका आधारमा विभिन्न स्थानमा छापा बिल भरपाईका आधारमा अनुसन्धान गर्दा ट्रेडमार्क चोरी गरिएको पाइयो। बढी चलेका ब्रान्डका नाम चोरी गरिएका सामान बिक्री भएको पाइयो। करिब 12-15 व्यवसायले कारबाही प्रक्रिया अघि बढाएका छौं। उहाँका अनुसार प्रोक्टर एन्ड ग्याम्बल, युनिलिभर नेपाल लगायतले ट्रेडमार्क चोरी गरेको उजुरी गरेका थिए। वित्तीय क्षेत्रको वास्तविक अवस्था अध्ययन गरी सुझाव पेश गर्न गठित समिति कार्यदलको प्रतिवेदनमा बीमा र सहकारी क्षेत्र पनि समेटिने भएका छन्। सुरुमा ब्याङ्किङ र पुँजी बजारको वास्तविक अवस्था अध्ययन गर्ने कार्यदेश पाएको समितिलाई पछि बीमा र सहकारी पनि थप्ने निर्देशन आएपछि ती क्षेत्र प्रतिवेदनमा समेटिने भएको हो। ब्याङ्क तथा वित्तीय क्षेत्रमा बढ्दो ब्याजदर र घट्दो पुँजी बजारको वास्तविक अवस्था अध्ययन गर्न अघिल्लो बिहिबार राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर शिवराज श्रेष्ठको संयोजकत्वमा एक समिति गठन भएको थियो। अर्थमन्त्री युवराज खतिवडाको उपस्थितिमा बसेको उच्चस्तरीय वित्तीय समन्वय समितिको बैठकले सो समिति गठन गरी 7 कार्यदिनभित्र प्रतिवेदन पेश गर्ने निर्देशन दिएको थियो। खास गरी शेयर बजारमा सुधार र ब्याजदर वाञ्छित सीमामा राख्नका लागि तत्काल चाल्नुपर्ने सुझाव पेश गर्न समितिलाई निर्देशन थियो। पछिल्लो समय निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले तय गरेको मासिक लक्ष्यभन्दा छिटो काम भइरहेको दाबी आयोजना प्रमुखले गरेका छन्। विमानस्थलको अन्तिम र संवेदनशील चरणको काम धमाधम भइरहेको आयोजना प्रमुख प्रवेश अधिकारीले बताउनु भयो। आयोजना तोकिएको समयभित्र पूरा नभएकाले आलोचना भइरहेको थियो। उहाँले भन्नुभयो, दुई पटकसम्म म्याद थपियो। 1.5 वर्ष धकिलिएको आयोजना पछिल्लो पटक थपिएको म्यादभित्र सम्पन्न गरेर देखाउनु पर्ने चुनौती छ। डिसेम्बर 2017 भित्र निर्माण गरिसक्नु पर्थ्यो। निर्माण पूरा भइसक्ने मितिमा यसको भौतिक प्रगति करिब 25% मात्र भएको थियो। निर्धारित समयमा प्रगति नदेखिएपछि एसियाली विकास बैंक एडीबीले आयोजनालाई कालो सूचीमा राख्ने तयारी गरेर आर्थिक सहयोग रोकेको थियो। पछि एडीबीले सन् 2018 जुन 15 सम्ममा आयोजनाको प्रगति 50% हाराहारी पुगेपछि आर्थिक सहयोगलाई निरन्तरता
दिने निर्णय गरेको थियो। अधिकारीले भन्नुभयो, पहिले ठेकेदार र परामर्शदाता बीच पत्राचारबाट मात्र कुराकानी हुन्थ्यो। टेबलमा सँगै बसेर समस्याको गाँठो फुकाउने काम हुँदैनथ्यो। आफैले दुवै पक्षबीच समन्वय गरेर निर्णय, नतिजा र कामको निरन्तरता खोज्न थालेपछि कार्य प्रगतिको नतिजा आउन थाल्यो। गत महिनामा विमानस्थल निर्माण सक्ने लक्ष्य आगामी 7 महिनामा विमानस्थल निर्माणको सक्ने लक्ष्य छ। अहिलेसम्म भौतिक प्रगति 60% पुगेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले आफ्ना 3 अधिकारीमाथि प्रतिबन्ध लगाएको भन्दै उत्तर कोरियाले निन्दा गरेको छ। मानवाधिकार हनन गरेको आरोपमा अमेरिकाले 3 जना उत्तर कोरियाली अधिकारीमाथि प्रतिबन्ध लगाएपछि उत्तर कोरियाले आपत्ति जनाएको हो। उत्तर कोरियाले अमेरिकी कदमलाई आश्चर्यजनक भनी टिप्पणी गरेको छ। अमेरिकी पछिल्लो कदमका कारण कोरियाले प्रायद्वीपलाई परमाणुकरण मुक्त गर्ने विषयमा असर पर्ने उत्तर कोरियाली अधिकारीहरूले उल्लेख गरेका छन्। यद्यपि अमेरिकी राज्य विभागका प्रवक्ता रोबर्ट पलाडिनोले उत्तर कोरियामा मानवाधिकारको अवस्था निकै दयनीय भएको बताउनु भएको छ। अब खेल प्रसङ्ग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा पराजित यात्रा जारी राखेको छ। बलियो प्रतिद्वन्दी म्यान्चेस्टर युनाइटेडलाई 3-1ले हराउँदै लिभरपुलले आफ्नो अपराजित यात्रालाई 17औं चरणमा पनि कायम राखेको हो। यो जितसँगै लिभरपुल तालिकाको शीर्ष स्थान मोक्लिएको छ। 17 खेलबाट 45 अङ्क जोडेको लिभरपुलले म्यान्चेस्टर सिटीलाई 1 अङ्कले पछि पारेको हो। म्यान युनाइटेड भने लिभरपुल भन्दा 19 अङ्कले पछि छ। लिभरपुललाई महत्त्वपूर्ण जित दिलाउन जर्दान साकिरीले 2 तथा सादियो मानेले 1 गोल गरे। युनाइटेडका जेसे लिङ्गार्डले 1 गोल गरे पनि थप गोल गर्न नसक्दा युनाइटेड 5औं हार भोग्न बाध्य भयो। अन्य खेलमा साउथहेम्पटनले आर्सेनललाई 3-2ले हराउँदा चेल्सीले ब्राइटन एन्ड होम एल्बियनलाई 2-1ले स्तब्ध पार्यो। पेड्रो र इडेन हजार्डले गोल गर्दै चेल्सीलाई जित दिलाएका थिए। आर्सेनलको जारी सिजनको लिगमा यो तेस्रो हार हो। उता स्पेनिस ला लिगा फुटबलको पछिल्ला खेलमा बार्सिलोना, सेभिया र रियल बेटिस विजयी भएका छन्। लेभान्तेलाई 5-0 को फराकिलो अन्तरले हराउँदै बार्सिलोना शीर्ष स्थान मोक्लिएको छ। लियोनल मेस्सीको ह्याट्रिक मद्दतमा बार्साको शानदार जित हात पारेको हो। थप गोल लुइस सुआरेज र जेरार्ड पिकेले गरे। यो जितसँगै बार्साले दोस्रो स्थानको सेभियासँगको दूरी 3 अङ्कले बढाएको छ। 16 खेलबाट बार्साको 34 र सेभियाको 31 अङ्क रहेको छ। गैराती नै सेभियाले जेरोनालाई 2-0ले हराउँदा स्पेनियोल रियल बेटिससँग 3-1ले स्तब्ध भयो। हुएस्का र रियलले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिम पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। पूर्वी तथा मध्य क्षेत्रको उच्च पहाडी क्षेत्रका केही स्थानमा सामान्य हिमपात हुन सक्ने महाशाखाले उल्लेख गरेको छ। केही बेरअघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। काठमाडौँ उपत्यकामा सूर्योदय केही बेरअघि 6:48 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। हवस् त, कान्तिपुर डायरीलाई यही सकिन्छ। बासु र तेजिन्द्र बिदा हुन्छौँ। नमस्कार।